नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ नाइप सुब्बा अधिकृत खरिदार र अन्य विभिन्न इक्जामको तयारी गर्ने साथीहरूलाई मध्यनजर गरेर अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर साथै ट्रिक्स समेत लिएर म उपस्थित भएको छु हाम्रो युट्युब च्यानल रुटिन अफ लोकसेवा इक्जाम साथीहरूले राम्रो रुचाउनु भएको छ साथै यस च्यानलमा प्रस्तुत हुने जानकारीहरू विभिन्न माध्यमहरूबाट खोज अनुसन्धान गरेर मात्र प्रस्तुत गरिन्छ त्यसैले नयाँ नयाँ समसामयिक अपडेट त्यस्तै ट्रिक्स र वस्तुगत प्रश्न उत्तरहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब समेत गर्नुहोला अब विषयवस्तुतर्फ लागौँ नेपालको नक्सा जस्तै भएको देश कुन हो पोर्चुगल नेपालको सबैभन्दा बढी बालुवा ओसार्ने र स्थान परिवर्तन गर्ने नदी कुन हो कोशी पर्वतरण क्षेत्रमा सात हजार पाँच सय मिटर माथिको क्षेत्रलाई के भनिन्छ डेड जोन सर्वाधिक पाँच पटक विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो ब्राजिल प्रथम विश्वकप फुटबल प्रतियोगिताको विजेता मुलुक कुन हो उरुग्वे एक्काइसौँ विश्वकप फुटबल प्रतियोगिता दुई हजार अठारको उपविजेता राष्ट्र कुन हो क्रोएसिया क्षेत्रफलको आधारमा तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो कैलाली भीमसेन थापाको पालामा नेपाललाई कतै जिल्लामा विभाजन गरिएको थियो उनस जिल्लामा पुरन्धारा झरना कुन जिल्लामा पर्दछ दाङ जिल्लामा नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो काष्ठमण्डप पुनरेवा दरबार कुन जिल्लामा पर्दछ रौतहट जिल्लामा भाषा सम्बन्धी व्यवस्था हेर्ने विश्वको संस्था कुन हो युनेस्को हो बाँदर मार्ने जालमा लास राखी गाड्ने जाति कुन हो राउटे बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि विधान पुरा भएको मानिने चलन कुन जातिमा रहेको छ लोमी जाति छोरा जन्मे कुहुराको पोथी र छोरी जन्मे भाले काट्ने जाति कुन हो गन्धर्व जाति काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो जुगल हिमाल मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ चिन र भियतनामलाई विश्व सम्पदा सूचीमा नेपालका कति सम्पदा संलग्न छन् दसवटा नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो गोर्खापत्र नयाँ धरहराका डिजाइनर को हुन् विष्णुपन्थी विश्वको सबैभन्दा छोटो संविधान कुन देशको हो अमेरिकाको विश्वमा सबैभन्दा लामो संविधान भएको देश कुन हो भारत विश्वकै सबैभन्दा पानी पर्ने स्थान कुन हो चेरापन्जी जुन भारतमा रहेको छ सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो पाकिस्तान विश्वको सबैभन्दा पुरानो देश कुन हो सान मारिनो जू अफ द वर्ल्ड कुन महादेशलाई भनिन्छ अफ्रिका विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो इन्डोनेसिया जनगणना दुई हजार अडसठी अनुसार कति प्रतिशत मानिसहरू सहरमा बसोबास गर्दछन् सत्र दशमलव जिरो सात प्रतिशत जनगणना दुई हजार अडसठी अनुसार नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो क्षेत्री सोह्र दशमलव छ प्रतिशत काठमाडौँदेखि सबैभन्दा टाढा रहेको सार्क राष्ट्रको राजधानी कुन हो माले प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए चन्द्र शमशेर द्वितीय विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए जुद्ध शमशेर द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने राष्ट्र कुन हो इटली नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो हुम्ला विश्वको सर्वोच्च स्थानमा भएको राष्ट्रिय निकुञ्ज कुन हो सगरमाथा राष्ट्रिय निकुञ्ज प्रसिद्ध बौद्ध धार्मिक स्थल गोटीहवा कुन जिल्लामा पर्दछ कपिलवस्तु जिल्लामा विभिन्न वस्तुमा पाइने तत्त्वहरू सुर्तीको पातमा पाइने तत्त्व निकोटिन हो चियामा पाइने तत्त्व टेनिन हो कफीमा पाइने तत्त्व क्याफिन हो यस्तै कोकोलामा पाइने तत्त्व थियोक्रोमिन हो र सूर्यमुखी फुलमा पाइने तत्त्व अक्सिन हो यस्तै खुर्सानीमा पाइने तत्त्व क्याप्साइसिन हो हरियो पातमा पाइने तत्त्व क्लोरोफिल हो दुधको सेतो पदार्थमा केजिन पाइन्छ यस्तै सिस्नोको पातमा पाइने तत्त्व मिथानोक वा फर्मिक एसिड हो बारुला मौरीको टोकाइमा परेको हुने तत्त्व एसिटिक एसिड हो रक्सीमा अल्कोहल वा इथानोल हुन्छ यस्तै काँक्रोको फेदमा कुकुर बिटासिन हुन्छ जुनकिरीको पुच्छरमा लुसी फेरिन हुन्छ र चिलाउनेको बोक्रामा सेलिसाक्लिक एसिड हुन्छ वेबसाइटमा प्रयोग हुने केही शब्दहरूको अर्थ कम कमर्सियल ओआरजी अर्गनाइजेसन यस्तै जिओभी गभर्मेन्ट यानिटी नेटवर्क र इडियु एजुकेसन र यानपी भनेको नेपाल अन्त्यमा एउटा आइक्यू प्रश्न दिएको चित्रमा वर्ग स्क्वायर कतिवटा रहेका छन् यो क्वेसनमा हामीले स्क्वायरहरू कसरी काउन्ट गर्न सकिन्छ भन्ने बारेमा छोटो ट्रिकसहित सिक्छौँ यस्तो प्रश्न लोकसेवा तथा अन्य क्षेत्रमा समेत प्राय सोधिरहने खालको हुन्छ दिएको प्रश्नमा एउटा मेट्रिक्स दिएको छ जुनमा रो र कोलुमको सङ्ख्या बराबर छ सोझो अर्थमा बुझ्दा के भन्न सकिन्छ भने यो फिगरमा ठाडो तिनवटा बक्स छन् र तेस्रो समेत तिनवटा बक्स छन् यो मेट्रिक्स थ्री इन्टु थ्रीमा बराबर छ सबैभन्दा पहिले स्क्वायर भनेको के हो त स्क्वायर भनेको चारवटै साइड इक्वल भएको आकृति हो अब क्वेसन के छ त दिएको चित्रमा वर्गको सङ्ख्या कति रहेका छन् यस्तो खालको प्रश्नमा यदि ठाडो बक्स र तेस्रो बक्स रो र कलुमको सङ्ख्या बराबरी छ भने हामीले एउटा सजिलो ट्रिक लगाएर केही सेकेन्डमा नै उत्तर निकाल्न सकिन्छ चा जस्तै दिएको चित्रमा कुन नम्बर बराबर छ त यहाँ ठाडो पनि तिनवटा छन् र तेस्रो पनि तिनवटा नै छन् यो अवस्थामा बराबरी भएको सङ्ख्यादेखि एकसम्मको स्क्वायरहरूलाई जोडिदिने भने एन्सर आउँछ जस्तै यो फिगरमा थ्रीको स्क्वायर प्लस टूको स्क्वायर प्लस वानको स्क्वायर हुन्छ यो भनेको थ्रीको स्क्वायर भनेको नाइन टूको स्क्वायर भनेको फोर प्लस वानको स्क्वायर भनेको वान नै भयो यी जोड्दा फोर्टिन आउँछ यो चित्रमा वर्गको सङ्ख्या कति रहेछ त चौधवटा अप्सन सी इज द राइट एन्सर यस्तै फोर इन्टु फोरको मेट्रिक्स सोध्यो भने के गर्ने त फोरको स्क्वायर प्लस थ्रीको स्क्वायर प्लस टूको स्क्वायर प्लस वानको स्क्वायर गर्ने यो पनि सजिलैसँग निकालिन सकिन्छ फोरको स्क्वायर कति भयो त सिक्सटिन प्लस थ्रीको स्क्वायर नाइन प्लस टूको स्क्वायर फोर भयो र वानको स्क्वायर वान नै भयो टोटल गर्दा थर्टी आउँछ यस्तै सेम प्रोसेस एप्लाई गरेर दिएको चित्रमा वर्गको सङ्ख्या कति हुन्छ त यसको उत्तर पत्ता लगाउनुहोस् र यस भिडियोको कमेन्टमा आफ्नो उत्तर लेख्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर समेत गर्नुहोला साथीहरू अन्त्यमा एउटा अनुरोध यदि हजुरहरू हामीसँग फेसबुक पेज ग्रुप यस्तै इन्स्टाग्राम टिकटक र ट्विटरमा समेत जोडिन चाहनुहुन्छ भने हामीलाई सबै सोसियल मिडियामा रुटिन अफ लोकसेवा इक्जाम नामले सर्च गर्नुहोला र युट्युबका सम्पूर्ण क्लासहरू एकै ठाउँमा हेर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको प्लेलिस्ट क्लिक गर्नुहोला धन्यवाद